भयो भनेर नारद ऋषिले हेर्दाखेरि त परब्रह्म परमाता प्रभु श्री हरि दक्ष प्रजापतिका यज्ञमा माता सतीले देह त्याग गरेको शिवजीका डरले अग्निले शरीर नाश गर्न नसकेको अनि त्यहाँबाट साम्ब सदा शिवजी शिव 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 भनेर विचार गर्दा त दक्ष प्रजापतिले नाना प्रकारले निन्दा गरेको त्यो निन्दा सहन नसकेर सतीले प्राण त्यागेको र शिवजीले यज्ञ विध्वंस गर्न वीरभद्रलाई हराउन लाग्नु हो। शिवजीले यज्ञ विध्वंस गर्न वीरभद्रलाई हराउन लाग्नु हो। वीरभद्र प्रकट हो। अरे वीरभद्र वीरभद्र महारानी सतीले दक्ष प्रजापतिको यज्ञमा गएर देह त्याग गरेकी भनेकै खबर मैले नारद मुनिबाट थाहा पाएको छु। मैले बारम्बार भनेको थिएँ त्यो दुष्ट तारी त्यो दक्ष प्रजापतिको यज्ञमा नजाऊ भनेर, तर मानेनन्। आज यही भोग्नु पर्ने थियो, त्यसैले त्यतिकै छोड्दिनँ त्यो द्रोहधारीलाई। त्यसको यज्ञ सम्पन्न गर्न म कदमै हुन दिन्न। त्यसैले तिमीलाई मैले प्रकट गरेको वीरभद्र, गएर गएर तिमीले त्यसको यज्ञ सबै जस जस गरिदेऊ। जाऊ गएर त्यसको गला काटिदेऊ। म अहिले नै गएर दक्ष प्रजापतिको यज्ञ विध्वंस गरिदिन्छु। जाऊ जाऊ जाऊ। दक्ष प्रजापति शिवजीको अपमान गर्ने, अरे दुष्ट के गर्दैछौ तिमीले? आज मेरो यो यज्ञमा यो यज्ञ सम्पन्न हुन लागेको बेलामा तिमीले यो के गर्दैछौ? जसले शिवको अपमान गर्छ, जसले देवादिदेव महादेवको अपमान गर्छ, त्यसको यही गति हुनेछ। हे दक्ष प्रजापति, हे त्यो द्रोहाचारी नन्दी भिरिङ्गी भूत विचार लिएर हिँड्ने र शर्माको माला लाउने खरानी घस्ने त्यो निगम नारधारीको मेरो यज्ञमा आएर विडङ्ग गरेर त्यसको नाम लिन्छौ? हे मूर्ख, तिमीले दक्ष प्रजापतिको यज्ञ विनाश गरिदेऊ। यो राम्रो गरेनौ। दक्ष प्रजापति यज्ञ मात्रै होइन, अब तिम्रो पनि अन्तिम समय आएको छ। यदि मेरो अन्तिम समय आएको छ भने आइज युद्ध गरेर मलाई पराजित गर, अनि मात्र मलाई बध गरिस् भने तैले आफ्नो युद्ध प्रदा पराजित गर्नेछ, नत्र भने तलाई पनि म यहीँ सुताइदिनेछु। दुष्ट दैत्य मसँग चोरी खोज्न आउँछ। के हो दक्ष प्रजापति गर्ने? आइज आइज आइज। दक्ष प्रजापतिसँग युद्ध गर्न नामुमकिन छ। ए दुष्ट दैत्य त आइज, युद्ध गर्छस् भने आइज बाहुबलबाट युद्ध गर मसँग। मलाई माफ गरिदियो होइन।
श्री छेदन गण भाई को मेरा महाराज दक्षिण प्रजापति हरि भगवान दक्ष प्रजापति ने यज्ञ विदंश गर्दिनु भयो मेरो महाराज वीरभद्र गएर तिनलाई गएर बचाइदेऊ भन्दा ए प्रभु हजुरको लीला पनि अपराम पार्छ जसले हजुरको अपमान गर्यो जसले हजुरको हुर्मत लियो जसले हजुरको बेइज्जत गर्यो आज त्यसैलाई बचाऊ भन्दै हुनुहुन्छ भन्दा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसंतम हृदयारविंदे भवम भवामी सहितम नमामि कर्पूर गौरम करुणावतारम यदा त शिवजी को व्यवहार यदा कामदेवलाई भस्म गरेको त्रिपुर दहन गरेको यता गएर विष सेवन गरेको तर पनि प्रभु दयाका सागर करुणाको मूर्ति भनेछ कर्पूर गौरम करुणावतारम बडो करुणा प्रसन्न हुनु भएर बचाइदेऊ दुष्टै भए पनि अब म के गरौँ त्यतिखेर वीरभद्र भन्न लाग्नुभयो श्याम सदाशिवजी जसको शिर त मैले अग्निकुण्डमा हवनै गरिसकेँ अब केले बचाइदिउँ भन्दा ठिक छ त्यसलाई मैले पहिला पनि पशु नै बनाएको थिएँ मेरो निन्दा गर्ने यो पशु नै समान छ त्यसले अघि यज्ञ गर्न बलिको दिएको बोकाको टाउको छ गएर नजिकै हेर त्यसैलाई पछिल्लोतिर मुख फर्काएर जोडिदिउँ यस्ता प्रभावले प्रभुले हुन्छ भनेर शिवजीबाट आज्ञा पाएर बोकाको चाउको जोडिदिन भनेर वीरभद्र जानु हो त्यसको हवन कुण्डमा जुन वध गरेर राखेको बोकाको टाउको छ त्यही नै लगेर जोडिदेऊ त्यो पहिला पनि पशु नै थियो अहिले पनि त्यसलाई जीवित बनाएर आदि पशु र आदि मनुष्य जीवन दिनेछु त्यसैले जाऊ वीरभद्र जाऊ हेरीलाई विद्रोही बनाउनु हुँदैन त्यसैले त्यसलाई पुनः जीवित गरेर जाऊ तथास्तु भोलेनाथ हजुरको जो आज्ञा छ त्यो अवश्य म पालन गर्नेछु भोलेनाथ अरे दक्ष त धन्य रहेछस् मनुष्य चोला नभए पनि आदि मनुष्य आदि जीवको चोला प्रभु भोलेनाथले तलाई जीवित पूर्ण गरिदिनु भयो धन्य छन् भोलेनाथ धन्य हुनुहुन्छ त्यही यज्ञमा पहिला पनि हेर्नुहोस् टुटेको अहिले हात पनि जोडिँदा प्रशंसा हुन्छ पहिला पनि त्यत्रा त्यत्रा सजन डक्टरहरू रहेछन् जसको शिर छेदन माथि यता देवकीबाट बच्चा पैदा हुने बेलामा रोहिणीमा सारेर बच्चा पैदा गरियो त्यतिखेर पनि गर्भ ट्रान्सप्लान्ट गरिया छ पहिला पहिला पनि डक्टरहरू रहेछन् मेरो महाराज ल बोकाको टाउको जोड दिनु मलाई बोका ल अब यो बोका भएपछि के भयो भन्दा यसलाई बिहान बिहानै दुध पनि चाहिएन चिया पनि चाहिएन टाटना अब टाटना दिदेमाथि हालिदियो भयो यो बोकालाई के को चिया के को दुध अब लोखाउ ल उठ त प्रजापति अब यस्ता प्रभावबाट त्यो यज्ञ इच्छा गण्डन किन्न र दैत्य नाग शिवजीले सारालाई उद्धार गरिदिनु भयो सारा जन उठेर गए हरि ओम सहस्र श्रीरेखाक्षरालाई जीवित गरिदिनु भयो शिवजीले गए सबैजना चराक चुरुकै उठेर शिवजी प्रणाम हजुरलाई हेर दक्षको गति भगवानको निन्दा गर्नेको गति ल प्रभु अब सिधेपाती खाओस् लैजा भगवान प्रभुले त्यहाँबाट साष्टाङ्ग दण्डवत प्रणाम गरेर जानुभयो यता शिव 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 भनेर शरीर त्याग गरेको हुनाले तिनै पार्वती मैयालाई साथ सती देवीको अङ्गमा शरीरलाई स्थानमा राखेर शिवजी विश्व परिभ्रमण गर्न लाग्नुभयो जहाँ जहाँ माता सतीको एक एक फिट अङ्ग पतन हुँदै गयो त्यहाँबाट एक एक फिट उत्पत्ति हुँदै जाँदा भारत वर्षभरिमा 1,50,00,000 शिव पीठहरू उत्पत्ति भए भए बाबु भयो